हेलो एभ्रिवान, हामी चाहिँ अहिले कस्ट सिटको बारेमा डिस्कस गर्दैछौँ है। एकाउन्टिङमा हामीले योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ जस्तै स्टक लेभलको कुराहरू गऱ्यौँ, इन्भेन्टोरी म्यानेजमेन्टको कुराहरू गऱ्यौँ होइन। त्यसै गरी अरू हामीले अब क्यास फ्लो स्टेटमेन्टको बारेमा डिस्कस गऱ्यौँ होइन। अब यो च्याप्टरमा अथवा यो क्लासमा चाहिँ हामी कस्ट सिटको बारेमा डिस्कस गर्छौँ। अब कस्ट सिट भनेको चाहिँ के हो त है। फर्स्टमा हामीले कस्ट सिट बनाउनुभन्दा अगाडि के कुराहरू बुझ्नुपर्छ त भन्दा जस्तै हाम्रो एक्सपेन्सेसको बारेमा बुझ्नुपर्छ। एक्सपेन्सेस भनेको के हो त? खर्च है। खर्चको बारेमा चाहिँ हामीले थाहा पाउनुपर्छ। खर्च भनेको अब हामीले प्रफिट एन्ड लस अकाउन्ट बनाउँदा, फाइनल अकाउन्ट बनाउँदाखेरि के भनेको छौँ? एक्सपेन्सेस चाहिँ कस्तो टाइपको हुन्छ? एउटा डाइरेक्ट एक्सपेन्सेस हुन्छ, डाइरेक्ट एक्सपेन्सेस, र अर्को कस्तो खालको एक्सपेन्सेस हुन्छ? इन्डाइरेक्ट एक्सपेन्सेस है। अब डाइरेक्ट एक्सपेन्सेस भनेको कस्तो हो, इन्डाइरेक्ट एक्सपेन्सेस भनेको कस्तो हो? डाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ देख्न सकिने के है, देख्न सकिने खर्चलाई हामीले डाइरेक्ट एक्सपेन्सेस भनेर भन्छौँ। र देख्न नसकिने खर्च अथवा यो फिजुल खर्च हुन्छ जुन, त्यसलाई हामीले के भन्छौँ? इन्डाइरेक्ट एक्सपेन्सेस भनेर भन्छौँ है। अब जस्तै हामीलाई एउटा मेटेरियल्स उत्पादन गर्नु पर्यो भनेको, मेटेरियल्स भन्दा पनि एउटा प्रोडक्ट उत्पादन गर्नु पर्यो भनेको, एउटा बिस्कुट चाहिँ हामीलाई उत्पादन गर्नु पर्यो भने त्यो बिस्कुटमा के कुराहरू लाग्छ त? जस्तै त्यसमा पिठो लाग्न सक्छ, व्हिट, त्यसै गरी सुगर होइन। यो व्हिट सुगर भनेको के हो त? मेटेरियल्स हो नि होइन, मेटेरियल्स हो भनेपछि अब यहाँ के हुँदो रहेछ? एउटा मेटेरियल्स हुन्छ होइन, अर्को के हुन्छ? लेबर हुन्छ, र अर्को के हुन्छ? एक्सपेन्सेस हुन्छ। अब मेटेरियल भित्र के हुन्छ त? एउटा डाइरेक्ट हुन्छ, एउटा इन्डाइरेक्ट हुन्छ। त्यसै गरी लेबर पनि हाम्रो के हुन्छ त? डाइरेक्ट र इन्डाइरेक्ट है। र अब मेटेरियल्स, लेबर र एक्सपेन्सेस, कुनै पनि सामान उत्पादन गर्नको लागि हामीलाई के चाहिन्छ त? मेटेरियल चाहिन्छ, त्यसै गरी लेबर चाहिन्छ, त्यसै गरी के चाहिन्छ? एक्सपेन्सेस चाहिन्छ भनेको खर्च चाहिन्छ होइन। यो पनि डाइरेक्ट र इन्डाइरेक्ट भयो। र एक्सपेन्सेस पनि हाम्रो के हुन्छ? डाइरेक्ट एक्सपेन्सेस हुन्छ, र अर्को के हुन्छ? इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ। अब हामीले के कुराहरू बुझ्नु पर्यो भन्दा जस्तै यो डाइरेक्ट हुन्छ नि जुन, यो डाइरेक्ट छ नि, यो डाइरेक्ट चाहिँ हाम्रो के हो त? डाइरेक्टले चाहिँ हामीलाई जस्तै अब मेटेरियल्सहरू चाहियो, मैले बिस्कुटको इक्जाम्पल दिएँ, बिस्कुटमा व्हिट सुगर भनेको मेटेरियल्स हो, यो डाइरेक्ट मेटेरियल्स भयो होइन। त्यसै गरी लेबरमा मैले अब डाइरेक्ट कुराहरू गरेँ भने लेबरमा के हुन्छ त? लेबरलाई वेजेस दिनु पर्यो होइन, त्यो भनेको डाइरेक्ट एक्सपेन्सेस भयो। त्यसै गरी एक्सपेन्सेसमा अब डाइरेक्ट एक्सपेन्सेसभित्र के आउने छ त? लेबरलाई दिने खर्च भनेको वेजेस, डाइरेक्ट एक्सपेन्सेस भयो होइन, त्यो कुराहरू हुन्छ। त्यसै गरी इन्डाइरेक्ट भनेको चाहिँ के हो त? इन्डाइरेक्ट भनेको चाहिँ हामीले डाइरेक्ट एक्सपेन्सेसबाट आउने कुरालाई चाहिँ प्राइम कस्ट भनेर भन्छौँ होइन। त्यसै गरी इन्डाइरेक्टबाट आउनेलाई चाहिँ के भन्छौँ त? ओभरहेड भनेर भन्छौँ। ओभरहेड भनेको चाहिँ के हो त? जस्तै अब बढी खर्च क्या है, ओभरहेड भनेको ज्यादा खर्च हुने, चाहिने भन्दा ज्यादा खर्च हुने प्रोसेसलाई हामीले ओभरहेड भनेर भन्छौँ। अब फर्स्टमा डाइरेक्ट मेटेरियल्स अथवा डाइरेक्ट लेबर, डाइरेक्ट लेबरमा अब डाइरेक्ट वेजेसको कुराहरू आउँछ, लेबरलाई हामीले के दिन्छौँ? वेजेस दिन्छौँ। त्यसै गरी डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट खर्च भनेको अब जस्तै ट्रान्सपोर्टेसन चार्ज होइन, त्यसै गरी अब अरू के हुनसक्छ जस्तै कस्टम ड्युटी, त्यसै गरी प्याटेन्ट होइन। यी सबै कुरा भनेको डाइरेक्ट एक्सपेन्सेस हो। डाइरेक्ट एक्सपेन्सेसबाट आउने कुरालाई हामीले प्राइम कस्ट भन्दो रहेछौँ, इन्डाइरेक्ट एक्सपेन्सेसबाट आउने प्रोसेसलाई हामीले ओभरहेड भनेर भन्दो रहेछौँ है। ओभरहेड भनेको बढी खर्च भएको भनेर बुझ्नु पर्यो। अब हामीले यहाँ कस्ट सिटको बारेमा डिस्कस गर्दैछौँ। कस्ट सिटभित्र चाहिँ सबै यही मेटेरियल्स, लेबर र एक्सपेन्सेसको कुराहरू आउँछ है। अब ओभरहेडभित्र चाहिँ के हुन्छ त? प्राइम कस्ट भनेको त डाइरेक्ट मेटेरियल्स, डाइरेक्ट लेबर अथवा डाइरेक्ट एक्सपेन्सेसहरू जोडेर आयो भने प्राइम कस्ट हुन्छ भन्यो। त्यसै गरी ओभरहेडभित्र पनि अब के हुन्छ त? एउटा जस्तै एउटा फ्याक्ट्री ओभरहेड भन्ने हुन्छ है, एउटा फ्याक्ट्री ओभरहेड हुन्छ।
त्यसैगरी अर्को हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभरहेड है, ओभरहेड हुन्छ। र अर्को के हुन्छ त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हुन्छ अर्को। ल अब फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीमा धेरै खर्च भयो, बढी खर्च भयो त्यो भनेको है। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको के हो त प्रशासनिक खर्च है, अफिसमा लाग्ने खर्च अथवा एडमिनिस्ट्रेटिभ खर्च। यसमा चाहिँ के कुराहरू आउँछ जस्तै स्यालेरी हैन, त्यसैगरी अब स्यालेरी पछि एडभर्टाइजमेन्ट खर्च त्यो पनि हाम्रो अफिस ओभरहेड भित्र आउने भयो। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा चाहिँ अब जस्तै सामानहरू बेचबिखन गर्दाखेरि लागेको खर्च त्यो चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भित्र आउँछ है। पहिला कुरा चाहिँ हामीले यो सबै कुराहरू बुझ्नु पर्यो। पहिला के हुन्छ त डाइरेक्ट र इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ र एउटा मेटेरियल्स, अर्को लेबर र अर्को चाहिँ एक्सपेन्सेस है। मेटेरियल्स सामान उत्पादन गर्दाखेरि मेटेरियल्स लाग्छ, डाइरेक्ट मेटेरियल्स र इन्डाइरेक्ट मेटेरियल्स भयो। त्यसैगरी अब उत्पादन सामानहरू उत्पादन गर्नको लागि लेबर लाग्छ, कामदारहरू लाग्छ, डाइरेक्ट लेबर र इन्डाइरेक्ट लेबरको कुराहरू भयो। फाइनल्ली अब के हुन्छ त खर्च चाहियो, डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ। त्यसैगरी प्राइम कस्ट हुने भयो र ओभरहेड हुने भयो। अब ओभरहेड भित्र के हुने भयो त एउटा फ्याक्ट्री ओभरहेड, अर्को अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र अर्को चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब बल्ल हामी कस्ट सिटको के कुरा गर्छौँ त फर्मेटको कुरा गर्छौँ है। कस्ट सिटको फर्मेटको कुराहरू गर्दाखेरि चाहिँ अब के कस्तो हुन्छ त्यो पनि हेरौँ। अब कस्ट सिट भनेको सबै डाइरेक्ट र इन्डाइरेक्ट है, डाइरेक्ट एक्सपेन्सेसहरू इन्डाइरेक्ट एक्सपेन्सेसहरू जोडेपछि हामीले कस्ट सिट निकाल्न सक्छौँ अथवा खर्च निकाल्न सक्छौँ है। कस्ट सिटबाट चाहिँ हामीलाई के कुरा थाहा हुन्छ त नेट प्रफिट अथवा नेट लस चाहिँ थाहा हुन्छ। कस्ट सिट हामी किन बनाउँछौँ त प्रफिट कति भएको छ, नाफा भएको छ वा घाटा भएको छ त्यो कुराहरू हामीलाई कहाँबाट थाहा हुन्छ त कस्ट सिटबाट थाहा हुन्छ। अब कस्ट सिट बनाउने फर्मेटको कुरा गरौँ है। फर्मेटको कुरा गर्दाखेरि चाहिँ एउटा टेबल लिउँ हैन, यो टेबलभित्र चाहिँ के राखौँ त एउटा पार्टिकुलर्स राखौँ र एउटा डिटेल कोलुम राखौँ र एउटा अमाउन्टको कोलुम राखौँ। के भनेको छु त मैले पार्टिकुलर्स, डिटेल र अर्को अमाउन्ट। अब माथि हेडिङमा हामीले के लेख्नु पर्यो कस्ट सिट भनेर लेख्नु पर्यो है, कस्ट सिट भनेर लेख्नु पर्यो अथवा स्टेटमेन्ट अफ कस्ट एन्ड प्रफिट भनेर लेख्दा पनि हुन्छ। अब यसको फर्मेट हेर्दाखेरि चाहिँ हामीले फर्स्टमा कस्ट सिटमा के कुराहरू राख्छौँ त डाइरेक्ट मेटेरियल्स, त्यसैगरी अर्को के हुन्छ डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस भनेर पनि भन्न सकियो अथवा लेबर भनेर पनि भन्न सकियो, लेबर कस्ट भनेर पनि भन्न सकियो। किनभने अब लेबर कस्ट भनेको कामदारहरूलाई दिने खर्च हैन, कामदारहरूलाई दिने खर्च भनेको त अब वेजेस हो। त्यसैगरी वेजेस भयो अनि हाम्रो अर्को के हुन सक्छ प्रोडक्टिभ वेजेस हुन सक्छ हैन, लेबर कस्ट पनि भन्न सकियो, वेजेस पनि भन्न सकियो। यो दुईटा कुराहरू चाहिँ हामीले फर्स्टमा कस्ट सिट बनाउँदाखेरि राख्छौँ है। अब यो दुईटा कुराहरूलाई हामीले के गर्ने त एड गर्ने भनेको डाइरेक्ट मेटेरियल्स र डाइरेक्ट वेजेसलाई एड गर्ने र यो दुईटा कुराहरू एड गरिसकेपछि हामीलाई के थाहा हुन्छ भनेको छु मैले माथि डाइरेक्ट मेटेरियल्स, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस जोडिसकेपछि हामीलाई के कुरा थाहा हुन्छ त प्राइम कस्ट थाहा हुन्छ है। यो तीनटा कुरा, यो दुईटा कुरा जोडेर आइसकेपछि हामीले यसलाई प्राइम कस्ट भनेर भन्छौँ। जस्तै डाइरेक्ट मेटेरियल्स भयो, डाइरेक्ट वेजेस भयो, यो दुईटा कुरालाई जोडेर आउनेलाई चाहिँ हामीले के भन्छौँ त प्राइम कस्ट भनेर भन्छौँ हैन।
अब प्राइम कस्ट भइसकेपछि अर्को के छ त इन्डाइरेक्ट मेटेरियल्स अथवा इन्डाइरेक्ट लेबर अथवा इन्डाइरेक्ट एक्सपेन्सेस। अब यो चाहिँ हाम्रो ओभरहेड है, ओभरहेडको कुरा चाहिँ अब आउँछ। जस्तै अब फ्याक्ट्री ओभरहेड, प्राइम कस्ट पछि हामीले फ्याक्ट्री ओभरहेडलाई के गर्छौं एड गर्छौं भनेको फ्याक्ट्रीको खर्च है। फ्याक्ट्रीको खर्च चाहिँ अब के हुन सक्छ त, जस्तै इन्डाइरेक्ट मेटेरियल्स हैन, इन्डाइरेक्ट लेबर, त्यसैगरी फ्याक्ट्रीको रेन्ट हैन, अब इन्स्योरेन्स खर्च, यी सबै कुराहरु चाहिँ हाम्रो फ्याक्ट्री ओभरहेड भित्र आउँछ। यसलाई के गर्ने त एड गर्ने है। अब यहाँ हाम्रो स्पेस पुगेन, फ्याक्ट्री ओभरहेडलाई चाहिँ के गर्ने एड गर्ने। त्यसैगरी अर्को के छ त, मैले फ्याक्ट्री ओभरहेड पछि अर्को के ओभरहेड हुन्छ भनेको छु माथि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई पनि हामीले के गर्छौं त यहाँ रेकर्ड गर्छौं भनेको। अब फ्याक्ट्री ओभरहेडलाई चाहिँ हामीले यहाँ रेकर्ड गरिसकेपछि यसको टोटल निकाल्दाखेरि चाहिँ हामीलाई के थाहा हुन्छ त फ्याक्ट्री कस्ट चाहिँ थाहा हुन्छ है। यो सबै कुराहरु हाम्रो फ्याक्ट्री ओभरहेड भित्र जुन जुन ट्रान्ज्याक्सनहरु आउँछ त्यसलाई रेकर्ड गरेर त्यसको टोटल निकालिसकेपछि हामीलाई के थाहा हुन्छ त फ्याक्ट्री कस्ट चाहिँ थाहा हुन्छ। अर्को एड गर्ने, मैले यहाँ एड गरे, एड के गर्ने त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। ल अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भित्र के आउँछ, जस्तै स्यालेरी, अफिस रेन्ट, त्यसैगरी डेप्रिसिएसन हैन, त्यसैगरी अब अरु इन्स्योरेन्स खर्चहरु, यी सबै कुराहरु चाहिँ हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भित्र राख्छौं। र अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडहरु हामीले यो अमाउन्टहरुलाई चाहिँ एड गरिसकेपछि हामीलाई के कुरा थाहा हुन्छ त कस्ट अफ प्रोडक्सन। प्रोडक्सन गर्दाखेरि कति कस्ट लाग्यो, कस्ट अफ प्रोडक्सन चाहिँ हामीलाई थाहा हुन्छ। यसलाई एड गरिसकेपछि कस्ट अफ प्रोडक्सन आउँछ हैन। र अब कस्ट अफ प्रोडक्सन भइसकेपछि हामीले अर्को के कुरा निकाल्नु पर्छ त, जस्तै अब यहाँ एड भनेर ओपनिङ स्टक अफ फिनिश्ड गुड्स। यदि क्वेशनमा हामीलाई ओपनिङ स्टक भनेर दियो भने त्यसलाई के गर्छौं एड गर्छौं। र लेस के गर्छौं त, यदि क्लोजिङ स्टक भनेर दियो भने त्यसलाई के गर्छौं क्लोजिङ स्टक अफ फिनिश्ड गुड्स। ल ओपनिङ स्टकलाई एड गर्छौं, क्लोजिङ स्टकलाई लेस गर्छौं। र अब यो दुईटा कुरा एड र लेस गरिसकेपछि हामीलाई के कुरा थाहा हुन्छ त कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड चाहिँ हामीलाई थाहा हुन्छ। यसलाई के गर्ने त लेस गर्ने। अब कस्ट अफ गुड्स कति आयो त, अब लेस गर्ने भनेको क्लोजिङ स्टकलाई हामीले ब्र्याकेटमा राख्नु पर्यो र टोटल अमाउन्ट जति आउँछ त्यो चाहिँ के हुन्छ त कस्ट अफ गुड्स सोल्ड हुन्छ। अर्को कुरा चाहिँ अब ओभरहेडको कुरा हाम्रो अझै सकिएको छैन है। फ्याक्ट्री ओभरहेड राख्यौं, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड राख्यौं। अब हामीले अर्को के राख्नु पर्यो, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड राख्नु पर्यो। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ हामीले के गर्छौं त एड गर्छौं। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। ल यसलाई पनि हामीले के गर्छौं त यहाँ एड गर्छौं। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड को आइटमहरुमा हामीले एड गरिसकेपछि हामीलाई के थाहा हुन्छ त टोटल कस्ट चाहिँ थाहा हुन्छ है। सबै कुराहरु जोडिसकेपछि ब्यालेन्समा के आउँछ टोटल कस्ट आउँछ। टोटल कस्ट चाहिँ अब कति आयो त्यो अमाउन्टलाई हामीले यहाँ लेख्छौं। त्यसैगरी एड भनेर हामीले नेट प्रॉफिट अथवा नेट लस, यदि नेट प्रॉफिट आयो भने एड गर्ने, नेट लस आयो भने के गर्ने त लेस गर्ने, प्रॉफिट आयो भने जोड्ने, नेट लस घाटा भयो भने के गर्ने त घटाउने हैन।
र लास्टमा हामीलाई कस्ट सिटमा चाहिँ के दिएको हुन्छ त सेल्स दिएको हुन्छ सेल्स चाहिँ हामीले लास्टमा इन्ट्री गर्ने अब कहिलेकाहीँ चाहिँ हामीलाई टोटल कस्ट दिएर नेट प्रफिट निकाल भनेर भनेको हुनसक्छ कहिलेकाहीँ चाहिँ हामीलाई सेल्सबाट नेट प्रफिट निकाल भनेर भनेको हुनसक्छ है यो कुरा चाहिँ हामीलाई क्वेसनमा थाहा हुन्छ क्वेसनले जे भन्छ त्यो अनुसार हामीले कस्ट सिट बनाउँदै जानुपर्छ अब सेल्सको आधारमा नेट प्रफिट पनि निकाल्न सकिन्छ टोटल कस्टको आधारमा हामीले नेट प्रफिट पनि निकाल्न सकिन्छ त्यो चाहिँ हामीलाई क्वेसनमा भनेको हुन्छ के कसरी हामीले नेट प्रफिट निकाल्न सक्छौं भन्ने कुराहरू छ है यो भयो हाम्रो फर्मेट अफ कस्ट सिट है कस्ट सिट बनाउने फर्मेट चाहिँ के रहेछ त फर्स्टमा हामीले डाइरेक्ट मेटेरियल्स र डाइरेक्ट वेजेसलाई जोड्दो रहेछौं त्यो दुईटा कुरा जोडिसकेपछि हामीलाई के कुरा थाहा हुन्छ प्राइम कस्ट थाहा हुन्छ प्राइम कस्ट थाहा भइसकेपछि हामीले अर्को कुरा के एड गर्छौं त यहाँ यो चाहिँ एड हुन्छ है अब फ्याक्ट्री ओभरहेडलाई चाहिँ हामीले एड गर्दो रहेछौं फ्याक्ट्री ओभरहेड जोडिसकेपछि हामीलाई के कुरा थाहा हुन्छ फ्याक्ट्री कस्ट थाहा हुन्छ है फ्याक्ट्री कस्ट थाहा भइसकेपछि हामीले अर्को कुरा के एड गर्छौं त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड है अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भित्र स्यालेरी रेन्ट हैन त्यसैगरी अब हाम्रो प्रिन्टिङ एन्ड स्टेशनरी चार्ज यी सबै भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हो त्यो जोडिसकेपछि हामीलाई के थाहा हुँदो रहेछ कस्ट अफ प्रोडक्सन थाहा हुँदो रहेछ र अब ओपनिङ स्टक जोड्ने क्लोजिङ स्टकलाई घटाउने त्यो ओपनिङ स्टक र क्लोजिङ स्टक पनि हामीले एड गरिसकेपछि कस्ट अफ गुड्स सोल्ड कति रहेछ त्यो थाहा हुने भयो र लास्टमा हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड राख्छौं सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडबाट आएको ब्यालेन्सलाई हामीले टोटल कस्ट भन्दो रहेछौं हैन र अब टोटल कस्ट आइसकेपछि चाहिँ नेट प्रफिट है नाफा र घाटा कति भयो त्यसलाई जोड्ने अथवा घटाउने काम गर्दो रहेछौं र फाइनल्ली सेल्स कति भएको छ सेल्सको अमाउन्ट हामीले राख्दो रहेछौं कति सजिलो छ है कस्ट सिटको फर्मेट चाहिँ एकदमै सजिलो छ अब फर्स्टमा त हामीले माथिको कुराहरू थाहा पाउनु पर्छ है अब एक्सपेन्सेस हुन्छ डाइरेक्ट एक्सपेन्सेस हुन्छ र इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ भनेर थाहा पाउनु पर्यो त्यसैगरी सामान उत्पादन गर्नको लागि मेटेरियल चाहिँदो रहेछ लेबर चाहिँदो रहेछ र अर्को के चाहिँदो रहेछ त खर्च गर्नको लागि पैसाहरू एक्सपेन्सेस हुँदो रहेछ है अब मेटेरियल्स भित्र पनि डाइरेक्ट मेटेरियल्स हुँदो रहेछ लेबर भनेको डाइरेक्ट लेबर हुँदो रहेछ अर्को डाइरेक्ट एक्सपेन्सेस हुँदो रहेछ यो तीनटा कुरा जोडिसकेपछि के हुँदो रहेछ प्राइम कस्ट आउँदो रहेछ है र इन्डाइरेक्ट एक्सपेन्सेस भनेको अब चाहिने भन्दा बढी खर्च भयो भने त्यो के हुँदो रहेछ ओभरहेड हुँदो रहेछ ओभरहेडमा तीनटा कुरा एउटा फ्याक्ट्री ओभरहेड अर्को अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अर्को चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो पहिला हामीले कस्ट सिटको क्वेसनहरू गर्नुभन्दा अगाडि चाहिँ यी सबै कुराहरू हामीले थाहा पाउनुपर्छ है ल अब त्यसपछि हामीले फर्मेटको कुरा गर्यौं हैन फर्मेटको कुराहरू त छँदै नै छ फर्मेटको कुराहरू त हामीले राम्रोसँग बुझिसकेको छौं अब यही फर्मेट अनुसार हामीले कस्ट सिट बनाउने हो हैन अब क्वेसनमा पनि हामीलाई यसरी नै जस्तै अब डाइरेक्ट मेटेरियल्स दिएको हुन्छ डाइरेक्ट वेजेस दिएको हुन्छ त्यसपछि हामीले प्राइम कस्ट निकाल्नु पर्ने हुन्छ हैन त्यो कुराहरू चाहिँ छ है ल अब एउटा सानो हामीले सजिलो एक्जाम्पल लियौं हैन सजिलो एक्जाम्पल भनेको जस्तै अब डाइरेक्ट मेटेरियल्स दियो भने के गर्ने हैन यो चाहिँ हामीले एउटा म एउटा क्वेशन यहाँ बनाइदिन्छु त्यो क्वेशन अनुसार हामी जाउँ है त ल एक्जाममा चाहिँ क्वेशन कसरी सोध्न सक्छ भन्दा फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड टु यु भनेर भन्न सक्छ है अब इन्फर्मेसनहरु दिएको छ कस्ट सिट बना भनेर भन्न सक्छ जस्तै डाइरेक्ट मेटेरियल्स भनेर दियो डाइरेक्ट मेटेरियल्स कति दियो त 20000 त्यसैगरी डाइरेक्ट एक्सपेन्सेस भनेर दियो अथवा डाइरेक्ट लेबर भनेर पनि भन्न सक्छ डाइरेक्ट एक्सपेन्सेस भनेर पनि भन्न सक्छ 10000 दियो है त्यसैगरी अर्को के दियो त डाइरेक्ट लेबर हामीलाई कति दिएको छ 50000 यो चाहिँ जस्ट एउटा एक्जाम्पल है कस्ट सिट कसरी बनाउन सकिन्छ भन्ने एक्जाम्पल मात्रै हो यो अब एक्जाममा कस्तो खालको क्वेशन आउँछ एक्जामको क्वेशनहरु पनि हामी सल्भ गर्दै जान्छौं यहाँ चाहिँ हामीले कस्ट सिटको फर्मेटको कुरा गरिसकेपछि त्यो कस्ट सिटको इन्फर्मेसन अथवा हाम्रो अमाउन्टहरुलाई कसरी राख्ने भन्ने कुराहरु डिस्कस गर्न गइरहेको छु म
त्यसैगरी अब अर्को के भन्न सक्छ त एडमिनिस्ट्रेटिभ ओभरहेड। एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ हामीलाई 15,000 दियो। त्यसैगरी फ्याक्ट्री ओभरहेड भनेर दियो 30,000। सेल्स दियो 1,60,000 र अब फाइनल्ली सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहिँ हामीलाई 5,000 दियो। ल अब यसरी हामीलाई इक्जाममा क्वेसन सोध्न सक्छ। अब इक्जाममा डाइरेक्ट हामीलाई यसरी डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट लेबर, एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर त नदिन पनि सक्छ हैन। यो चाहिँ मैले एउटा जस्ट इक्जाम्पल मात्रै भनेको हो। अब यो इन्फर्मेसनलाई हामीले कस्ट सिटमा कसरी राख्न सक्छौं त त्यो कुराहरू हामी डिस्कस गरौँ। यस्तै सानो सानो यस्तै सजिलो इक्जाम्पलहरू गर्दै जाँदाखेरि हामीलाई सजिलो हुन्छ हैन कस्ट सिट बनाउन लागि। अब फर्स्टमा हामीले एउटा फर्मेट ड्र गरौँ हैन। फर्मेटमा चाहिँ अब के राखौं। ल माथि हेडिङमा कस्ट सिट भनेर भनौं र मैले के हुन्छ भनेको छु। एउटा पार्टिकुलर्स हुन्छ, एउटा डिटेल्स अमाउन्ट हुन्छ र एउटा टोटल अमाउन्ट हुन्छ। ल पार्टिकुलर्स डिटेल्स र अर्को अमाउन्ट है। अब पार्टिकुलर्समा मैले फर्स्टमा कस्ट सिटको फर्मेट बनाउँदाखेरि के जान्छ भनेको छु, डाइरेक्ट मेटेरियल्स जान्छ भनेको छु हैन। अब हामीले यहाँ के गर्नु पर्यो, डाइरेक्ट मेटेरियल्सलाई फर्स्टमा लेख्नु पर्यो। डाइरेक्ट मेटेरियल्स कति दिएको छ हामीलाई, माथि 20,000। 20,000 चाहिँ यहाँ लेख्नु पर्यो हैन। त्यसैगरी डाइरेक्ट लेबरलाई पनि हामीले के गर्छौं, सरी डाइरेक्ट एक्सपेन्सेस है। डाइरेक्ट एक्सपेन्सेसलाई पनि हामीले कहाँ राख्छौं त, फर्स्टमा राख्छौं। डाइरेक्ट मेटेरियल्स पछि डाइरेक्ट एक्सपेन्सेस कति भएको छ, डाइरेक्ट एक्सपेन्सेस 10,000। सजिलो छ, कुनै पनि गाह्रो कुराहरू छैन। त्यसैगरी डाइरेक्ट लेबर, अब लेबरको लागि डाइरेक्ट कस्ट कति गएछ, कति खर्च भएको रहेछ 50,000। त्यसलाई पनि हामीले कहाँ राख्छौं त, डाइरेक्ट लेबर। ल डाइरेक्ट लेबर कति भएको छ 50,000, त्यसलाई हामीले यहाँ एड गर्नु पर्यो। अब सबै डाइरेक्ट मेटेरियल्स, डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट लेबरलाई जोडिसकेपछि के कुरा आउँछ त, हामीलाई के कुरा थाहा हुन्छ त, प्राइम कस्ट कति हो भन्ने कुराहरू थाहा हुन्छ हैन। अब यो तीनटै कुरालाई हामीले के गर्नु पर्यो, यहाँ जोड्नु पर्यो है। तीनटै कुरालाई जोड्नु भनेको 20,000 प्लस 10,000 प्लस 50,000 भनेको कति हुन्छ त, टोटल 80,000 हुन्छ हैन। 80,000 चाहिँ के हुने भयो त, प्राइम कस्ट हुने भयो 80,000। ल अब फर्स्टमा हामीलाई के थाहा भयो, प्राइम कस्ट थाहा भयो। त्यसैगरी अब अर्को के कुराहरू एड गर्छौं त हामीले, फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड कति छ त अब है, फ्याक्ट्री ओभरहेड हाम्रो कति छ 30,000 छ। फ्याक्ट्री ओभरहेडलाई चाहिँ हामीले के गर्छौं त, जोड्छौं है। 80,000 बाट जोड्छौं, यहाँ कति भयो 30,000 भयो है। यो 30,000 लाई हामीले यहाँ जोड्नु पर्यो र फ्याक्ट्री ओभरहेडलाई जोडिसकेपछि हामीलाई के कुरा थाहा हुन्छ त, सेकेन्डमा फर्स्टमा प्राइम कस्ट थाहा भयो, सेकेन्डमा चाहिँ हामीलाई फ्याक्ट्री कस्ट थाहा हुन्छ। फ्याक्ट्री कस्ट भनेको चाहिँ के पनि हो त, वर्क कस्ट पनि हो। फ्याक्ट्री कस्टलाई चाहिँ हामीले वर्क कस्ट पनि भन्न सक्छौं। अब 80,000 बाट 30,000 बढ्नु जोड्नु भनेको हाम्रो 1,10,000 चाहिँ के भयो त, फ्याक्ट्री कस्ट भयो। फ्याक्ट्री ओभरहेड पछि हामीले अर्को के कुरा जोड्छौं त, यहाँ
हामीलाई एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर भन्यो। एडमिनिस्ट्रेटिभ ओभरहेड हामीले जोड्नु पर्यो। एडमिनिस्ट्रेटिभ ओभरहेड कति भन्यो त एडमिनिस्ट्रेटिभ ओभरहेड 15,000। 15,000 लाई के गर्ने जोड्ने 15,000। अब 1,10,000 बाट 15,000 जोडिनु भनेको एडमिनिस्ट्रेटिभ ओभरहेड जोडिसकेपछि के कुरा थाहा हुन्छ त कस्ट अफ प्रोडक्सन। एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्नु भनेको कस्ट अफ प्रोडक्सन थाहा हुनु हो हैन। अब टोटल ब्यालेन्स कति हुने भयो त 1,10,000 बाट 15,000 जोडिनु भनेको 1,25,000 भयो। 1,25,000 चाहिँ के भयो त कस्ट अफ प्रोडक्सन। र फाइनल्ली अब हामीले के जोड्छौं त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड है। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्छौं। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड माथि हामीलाई 5,000 भनेको छ। 5,000 चाहिँ यहाँ जोड्नु पर्यो हैन। यो 5,000 हामीले यतापट्टि जोड्दाखेरि कति हुन्छ त 1,25,000 बाट 5,000 जोड्दाखेरि 30,000 हुन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामीले जोडिसकेपछि के आउँछ त टोटल कस्ट आउँछ। टोटल कस्ट चाहिँ अब कति भयो त 30,000 भयो हैन। 1,30,000 भयो। अब टोटल कस्टमा हामीले के कुरा एड गर्छौं अर्को एड। अब प्रफिट भएको छ कि लस भएको छ त्यो कुराहरु राख्छौं। यहाँ हामीले नेट प्रफिट अथवा नेट लस जे छ त्यही राख्छौं। अब टोटल कस्ट थाहा भयो। हामीलाई नेट प्रफिट त थाहा छैन तर हामीलाई के थाहा छ त लास्टमा सेल्स कति भएको छ भन्ने कुराहरु थाहा छ। हामीलाई क्वेशनले सेल्स कति भएको छ भनेर भनेको छ 1,60,000 चाहिँ सेल भयो। 1,60,000 लाई हामीले यहाँ राख्छौं हैन। अब 1,30,000 माथि टोटल कस्ट आयो। सेल्स चाहिँ कति भएको छ त पुरा सेल्स चाहिँ 1,60,000 भएको छ भनेपछि अब हामीले यहाँ के गर्नु पर्यो ब्यालेन्स गर्नु पर्यो हैन। यदि टोटल कस्ट 1,60,000 भन्दा बढी आएको थियो भने यहाँ के हुने रहेछ नेट लस हुने रहेछ। तर यहाँ के पुगेन त 1,30,000 मात्रै भयो। माथि हाम्रो टोटल सेल्स चाहिँ 1,60,000 छ भनिसकेपछि 30,000 पुगेन है। 30,000 नपुग्नु भनेको के हो त यो प्रफिट हुनु हो। यहाँ चाहिँ के भएको रहेछ नेट प्रफिट भएको रहेछ है। नेट प्रफिट हुनु भनेको हामीले एड गर्नु हो हैन। यदि 1,60,000 सेल्समा छ टोटल कस्ट चाहिँ हाम्रो 1,70,000 आएको भए हामीले यहाँ 10,000 लाई के गर्नु पर्थ्यो माइनस गर्नु पर्थ्यो। 10,000 माइनस गर्नु भनेको 10,000 चाहिँ घाटा हुनु हो अथवा नेट लस हुनु हो। तर हाम्रो यहाँ अहिले के भएको छ यो कन्डिसनमा 30,000 पुगेन। 30,000 नपुग्नु भनेको नेट प्रफिट हुनु हो हैन। सेल्स भन्दा के भयो त खर्च कम भयो। खर्च कम हुनु भनेकै हामीलाई के हुनु हो त फाइदा हुनु हो नि हैन। खर्च कम हुनु भनेको त फाइदा हुनु हो। त्यही भएर हामीले 30,000 लाई प्रफिटको रूपमा लियौं। यसरी चाहिँ हामीले के बनाउन सक्छौं त वर्कशीट चाहिँ बनाउन सक्छौं। सरी कस्ट शीट बनाउन सक्छौं है। वर्कशीट हैन हाम्रो कस्ट शीट हो। कस्ट शीट चाहिँ हामीले यो फर्मेटमा दिन सक्छौं अथवा बनाउन सक्छौं। एउटा कस्ट शीट हुन्छ। अर्को के हुन्छ त फेरि टेन्डर शीट पनि हुन्छ। मैले माथि कस्ट शीटको मात्रै हेडिङ लेखेँ तर अब अर्को के पनि हुन्छ त टेन्डर शीट पनि हुन्छ है। कस्ट शीट बनाइसकेपछि हामीले टेन्डर शीट पनि बनाउन सक्छौं। टेन्डर शीटको कुरा चाहिँ अब हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौं। र एक्जाममा हामीलाई यसरी डाइरेक्ट यस्तो क्वेशनहरु नसोध्न पनि सक्छ है। डाइरेक्ट मटेरियल्स डाइरेक्ट एक्सपेन्सेस डाइरेक्ट लेबर भनेर हामीलाई नदिन पनि सक्छ। अब डाइरेक्ट मटेरियल्स भित्र के हुन्छ जस्तै पर्चेज हुन सक्छ पर्चेज भनेर दिन सक्छ हैन। त्यस्तो खालको क्वेशनहरु हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौं। र एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर अब हामीलाई स्यालेरीहरु दिन सक्छ हैन। त्यसैगरी अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र अरु थुप्रै आइटमहरु हुन्छ त्यो आइटमहरु हामीलाई दिन सक्छ। डाइरेक्ट यसरी क्वेशनहरु नआउन पनि सक्छ। अब एक्जाममा आएको क्वेशनहरु हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौं। अहिलेको लागि चाहिँ यो फर्मेट र यो इन्फर्मेसनहरु कसरी राख्ने भन्ने कुराहरु चाहिँ तपाईहरुले बुझ्नु पर्यो है। पहिला हामीले फर्मेट हेर्छौं। फर्मेटमा के कुराहरु राख्दो रहेछौं त्यो कुरा बुझ्नु पर्यो र यो आइटमहरु कसरी राखिदो रहेछ त्यो कुराहरु पनि बुझ्नु पर्यो।